पुरै क्याम्पै लाग्छ त। आहा झोला मात्रै भएका छन् यार, मेरो दुईटा एटिएम सबै गोजीमै रहेछ कत्तुमा। यता यो अफिस त पुरै जान्छ हो। पुरै घुम्चिते गयो त। ल गाडी भेटिहाल्यो नि, हाम्रो मान्छे भेट्यो। ठुक्का भाष ए छिट्टो जाऊ छिट्टो। पुरै अब के ठुक्का हाम्रो कम्पनीको मान्छे भेट्यो नि। कम्पनीले भेट्यो नि अब। केही छैन यार। मान्छे गयो मान्छे गयो मान्छे गयो मान्छे गयो मान्छे गयो पुरै गयो। बस यस्तो के भयो यार? आर्मी नि गयो।